हेलो एभ्रीबडी, आजको हाम्रो लेक्चर भ्याक्टरको भ्याक्टर लेक्चर 4 राइट सुन्नु होला। यो लेक्चरमा हामीले आज सब्ट्र्याक्सन अफ भ्याक्टर, डट प्रोडक्ट एन्ड क्रस प्रोडक्ट र यसमा जुन फ्युजन कन्सेप्टहरु छ जुन मिलाएर हाम्रो इन्ट्रान्समा सोधेको छ त्यो क्वेशनको पनि डिलिङ गर्छु यो भ्याक्टरको लेक्चर नम्बर 4 मा राइट। र मेबी मोस्ट प्रोबेबली हुन सक्छ कि लास्ट एउटा अझै लेक्चर जान्छ भ्याक्टरको राइट। हाम्रो भ्याक्टर खत्म भइहाल्छ। यो हुँदैन भने लास्टमा एउटा क्वाड पनि म गराइदिन्छु। त सबभन्दा पहिला के यो लेक्चर पढ्नुभन्दा अगाडि तपाईले लेक्चर 1, लेक्चर 2 एन्ड लेक्चर 3 राम्ररी गएर हेर्नु होला, बुझ्नु होला र समझ्नु होला। ओके, र आजको यो लेक्चरमा हामीले कभर गर्नु भनेको कुन कुन कन्टेन्ट हो सुन्नु होला। कन्टेन्ट कुन कुन हो? हाम्रो कन्टेन्ट चाहिँ यसमा सब्ट्र्याक्सन, हाम्रो के जान्छ सब्ट्र्याक्सन एन्ड व्हाट मल्टिप्लिकेसन। सब्ट्र्याक्सन एन्ड व्हाट भना मल्टिप्लिकेसन राइट। यसमा हामीले कभर गर्नु भनेको के हो? सब्ट्र्याक्सन अफ भ्याक्टर एन्ड मल्टिप्लिकेसन अफ भ्याक्टर राइट। यसमा हामीले बेसिक कुराहरू र जुन क्वेशन हाम्रो एक्जाममा सोधेको छ इन्ट्रान्स एक्जाममा सीई वा हाम्रो आईओई मा त्यहाँ म्याक्सिमम क्वेशन हामी कभर पनि गर्छौं। लास्ट हाम्रो एउटा लेक्चर बन्छ, हाम्रो भ्याक्टर कम्प्लिट भइहाल्छ। ओके, त सबभन्दा पहिला जसरी हामीले अब यो च्याप्टरमा इन्टर गर्छौं त पहिला केही कुरा सुनिहाल्नुस्। जुन मैले लेक्चर 3 मा मैले जुन जति कुराहरू डिस्कस गरेछु कि जुन रिजल्टेन्ट निकाल्ने तरिका मैले बताएको थिएँ, त्यहाँबाट मैले 7-8 वटा क्वेशन पनि गराएको थिएँ राइट। त्यो क्वेशनहरू हामीले जे गरेछौं नि एडिसन अफ भ्याक्टरमा त्यही क्वेशनहरू र त्यही कन्सेप्टहरू हामी कहाँ पढ्छौं? सब्ट्र्याक्सन अफ भ्याक्टरमा एकदम एक्ज्याक्ट सेम कुराहरू पढ्छौं, अलिकति पनि डिफरेन्स पाउँदैनौं राइट। त सुन्नु होला, अब हामी आफ्नो टपिक स्टार्ट गरौँ। हामी के गरौँ? सब्ट्र्याक्सन अफ भ्याक्टरमा जाऊँ, डाइरेक्ट त्यसको फर्मुलामा जान्छु म राइट। र त्यसको अन्तर्गत जे कुराहरू छ कन्सेप्चुअली र बेसिक कुराहरू त्यो कुरालाई डिल गरौँ, यसलाई खत्म गरौँ। ओके, इट मिन्स अब हाम्रो मेन कुरा बनिहाल्छ व्हाट? सब्ट्र्याक्सन अफ व्हाट भन? भ्याक्टर। के बनिहाल्छ? सब्ट्र्याक्सन अफ भ्याक्टर। त जसलाई एडिसन अफ भ्याक्टरमा जति कुराहरू र जति कन्सेप्टहरू बताछु त्यसलाई आउँछ त्यो सब्ट्र्याक्सन अफ भ्याक्टर पनि आइहाल्छ। एकदम एक्ज्याक्ट स्टेप जुन फलो गरेछु त्यहाँ नि एडिसन अफ भ्याक्टरमा कि पहिला यो यही स्टेपहरू यहाँ पनि फलो हुन्छ। तर त्यो अलिकति लामो भयो, त्यो अलिकति धेरै सर्ट हुन्छ किनभने म्याक्सिमम कुरा हामी बुझिसकेका छौँ। ओके फाइन। अब सब्ट्र्याक्सन अफ भ्याक्टर। त सर यो सब्ट्र्याक्सन अफ भ्याक्टर के हो सब्ट्र्याक्सन अफ भ्याक्टर? सर एडिसन अफ भ्याक्टर तपाईले बताउनु भयो थियो मजाले, सब कुरा बुझेथे। त सुन्ने एडिसन अफ भ्याक्टर की कन्सेप्टबाट म सब्ट्र्याक्सन अफ भ्याक्टरमा आउँछु, बस अलिकति सुन्नु है त। के छ? दुईटा भ्याक्टर छ, दिस इज भ्याक्टर ए राइट एन्ड दिस इज व्हाट? भ्याक्टर बी। ओके सर, र यिनीहरूको बीचको कति एंगल छ भन बाबु? थीटा। ओके, अनि मैले बताएको थिएँ जहिले पनि दुईटा भ्याक्टरको जुन रिजल्टेन्ट हुन्छ अलवेज समवेयर बिट्विन व्हाट? ए एन्ड बी, इट इज व्हाट? यो रिजल्टेन्ट भ्याक्टर। अनि यो के हुन्छ? भ्याक्टर ए प्लस भ्याक्टर बी। यसको फुल पीएचडी गरिसकेका छौँ हामी। ओके, यो त सर ए प्लस बी त बुझिसक्यो, तर अब हामीले निकाल्नु छ भ्याक्टर ए माइनस भ्याक्टर बी। यो कसरी निकाल्ने सर? अथवा भ्याक्टर बी माइनस भ्याक्टर ए। त म एउटा बताइदिरहेको छु, तपाईहरुको बुझिहाल्नु होला। इट मिन्स के तपाई ए माइनस बी मतलब सब्ट्र्याक्ट गरौँ, दुईटा भ्याक्टरलाई सब्ट्र्याक्ट गरौँ। ए त सिकिसके, अब के दुईटा भ्याक्टरको सब्ट्र्याक्सन पढ्नु छ बस। तपाईले बस दुईटा भ्याक्टरको मात्र अहिले सब्ट्र्याक्सन पढाइरहेको छु। तपाई 3टा 4टा 5 वटा गर्न सक्नुहुन्छ। लेक्चर नम्बर 3 फलो गर्नु होला। ओके, इट मिन्स के म ए माइनस बी पनि निकाल्न सक्छु वा बी माइनस ए पनि निकाल्न सक्छु। ओके, त म एउटा गरिदिरहेको छु यो वाला ए माइनस बी। म तपाईसँग एउटा कुरा सोधे, यो ए माइनस बी लाई यसरी लेख्न मिल्छ कि मिल्दैन? ए माइनस बी मतलब के? भ्याक्टर ए प्लस अनि माइनस भ्याक्टर बी। ओहो सर, यो त अलिकति लागिरहेछ, बनिहाल्छ। म भन्छु कसरी? त तपाईँ भन्नुहुन्छ सर ए माइनस बी भनेको त यही न हो, भ्याक्टर ए प्लस माइनस भ्याक्टर बी। यसको मतलब के? भ्याक्टर ए छ नि त्यसमा के गर्नु? माइनस भ्याक्टर बी लाई एड गरिदिनुस्। जुन भ्याक्टर ए छ त्यसमा के गर्नुस्? माइनस भ्याक्टर बी एड गरिदिनुस्। अनि जति हामीले एडिसनको कन्सेप्ट पढेको थिए हुबाहुब फोटोकपी जेरक्स त्यही लगाइदिनुस्। म भन्छु हो एकदम सही। त तपाईँ कसैले भन्छ सर भ्याक्टर ए त ठिक छ, तर माइनस भ्याक्टर बी। त माइनस भ्याक्टर बी को मतलब मैले बताएको छु फर्स्ट लेक्चरमा कि माइनस को मतलब सिंपल यही हुन्छ कि त्यो भ्याक्टरले के गर्दिने? पल्टी दिने। यसको मतलब यो भ्याक्टर बी यता छ त माइनस भ्याक्टर बी यता होला। यस, भेरी गुड सकिहाल्यो त।
इट मीन्स के अब यो भ्याक्टर ए भयो र यो माइनस भ्याक्टर बी भयो। अब यसको र यसको के निकाल्दियो भने रिजल्टेन्ट निकाल्दियो के। अब यो दुवैलाई जोडिदिन्छु त यही नै मेरो ए माइनस बी हुन्छ। भन त एक यसो हेर्नु, यसको मतलब यसलाई र यसलाई जोड्नुको मतलब के, अब यसको र यसको रिजल्टेन्ट त समवेयर बिट्विन यहाँ आउँछ कि आउँदैन, तो यही न हो आर। त यहाँ मैले आर भनेछु त यसलाई के भनिदिन्छु, आर डैश भ्याक्टर। यही आर डैश भ्याक्टर के हो भन, भ्याक्टर ए प्लस माइनस भ्याक्टर बी, प्लस माइनस भ्याक्टर बी, मतलब सिंपल के भ्याक्टर ए माइनस भ्याक्टर बी। कुरा एकदम से के बुझे, एकचोटि अझै के गर्नु थियो मलाई, भ्याक्टर ए माइनस भ्याक्टर बी, तो जुन भ्याक्टरलाई माइनस गर्नु छ त्यसले के गर्दियो मैले पल्टिदिए। अब यसको र यसको मैले के गर्दिए, यसलाई के गर्दिए जोड्दियो। तो जोड्दियो मतलब के रिजल्टेन्ट पाउँछु। इट मीन्स के तर मैले के एलाई र एलाई जोड्छु भने के पाउँछु, भ्याक्टर ए प्लस माइनस भ्याक्टर बी, अनि यो के भइहाल्छ भ्याक्टर ए माइनस भ्याक्टर बी। अनि यसको र यसको जुन रिजल्टेन्ट आउँछ भ्याक्टर ए को र माइनस बी को जुन रिजल्टेन्ट आउँछ यिनीहरु कहीं न कहीं बीचमा आउँछ। त म त्यसलाई के भन्दिए आर डैश भ्याक्टर। त जहाँ पनि म आर डैश भ्याक्टर भन्छु त तपाई सम्झिहाल्नु होला मैले के सबट्र्याक्सनको कुरा गरिरहेको छु। कुरा क्लियर छ नि, जहाँ म आर भ्याक्टर गर्छु यसको मतलब बुझिहाल्नु होला म के एडिसनको कुरा गरिरहेको छु। ओके, त आर भ्याक्टर इज ए प्लस बी, आर डैश भ्याक्टर मतलब के भ्याक्टर ए माइनस भ्याक्टर बी। ओके, अब कसैले भन्छ सर यसको र यसको रिजल्टेन्ट निकाल्दिनुस्, हाम्रो के आर डैश आइहाल्छ, आर डैश आइहाल्छ। त एकदम सही। इट मीन्स के म के गरौँ भन, अब म यसको म्याग्निट्युड निकालु, जसरी म त्यहाँ आर को म्याग्निट्युड निकाले थे, अब कसको म्याग्निट्युड निकालु भन, आर डैश भ्याक्टर को। इट मीन्स के आर डैश भ्याक्टर को म्याग्निट्युड भन, अथवा भ्याक्टर ए माइनस भ्याक्टर बी को म्याग्निट्युड भन, त्यही कुरा हो। आर डैश भ्याक्टर बनाऊं चाहे भ्याक्टर ए माइनस भ्याक्टर बी, लेख्ने अर्को तरिका हो। किनभने यो किताबमा र क्वेशन गर्दाखेरि तपाईले आर डैश भ्याक्टर पाउँदैन, यो भ्याक्टर ए माइनस भ्याक्टर बी को मोडुलस दिन्छ। त हामीले बुझ्नु पर्छ त्यसले आर डैश को कुरा गरिरहेछ के, त्यो अर्को लेख्ने भाषा हो। कुरा क्लियर छ नि। ओके, इट मीन्स के अब दुवैको रिजल्टेन्ट निकालौं त फर्मुला कति सिम्पल मैले सिखाछु। दुईटा भ्याक्टर एक्चुअली हो के यो ए यो के हो भ्याक्टर ए माइनस भ्याक्टर बी, मतलब हो के सिंपल एडिशन अफ व्हाट टू भ्याक्टर, भ्याक्टर ए प्लस व्हाट माइनस भ्याक्टर बी। इट मीन्स अब यो फर्मुला के थियो एडिशन को, एक्चुअली यो त के एडिशनैबाट नै आएको हो। हेर त एडिशनैबाट आएको। त एडिशनमा हामीले पढे थिए रिजल्टेन्ट कसरी निकाल्ने, ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। त त्यो थीटा के को थियो भन, त्यो थीटा के थियो एंगल बिट्विन ए एन्ड बी। तर अब थीटा कसको बीचमा, यसको र यसको बीचको न थीटा लिन्छौ। इट मीन्स के जुन तपाईले रिजल्टेन्ट को फर्मुला पढ्नु भयो थियो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, यो थीटा के थियो भन, यो थीटा थियो एंगल बिट्विन ए एन्ड बी। तर अब जसरी म यो आर डैश को कुरा गर्छु त कसको बीचको एंगल लिन्छु, भ्याक्टर ए एन्ड माइनस भ्याक्टर बी। त भ्याक्टर ए यो हो र माइनस भ्याक्टर बी यो हो। त कति एंगल हुन्छ भन, यो कति एंगल हुन्छ कसैले भन्न सक्छ? किनभने यो टोटल कति एंगल हुन्छ, टोटल 180 स्ट्रेट लाइन, टोटल 180। त 180 बाट थीटा घटाएपछि कति आउँछ भन, 180 माइनस थीटा। इट मीन्स के एक्ज्याक्ट मैले जुन रिजल्टेन्ट को फर्मुला पढे थिए एडिशनमा त्यही फर्मुला लगाउँछु, बस थीटा को ठाउँमा के गरिदिन्छु 180 माइनस थीटा, खतम। इट मीन्स के फर्मुला भइहाल्छ भन, ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। त कसको बीचको थीटा, भ्याक्टर एन्ड माइनस भ्याक्टर बी कति एंगल 180 माइनस थीटा। इट मीन्स कति हुन्छ भन, ए स्क्वायर प्लस बी स्क्वायर र cos 180 माइनस थीटा कति हुन्छ माइनस थीटा। त कति भइहाल्छ माइनस 2ab cos थीटा। इट मीन्स यो तपाईको के हो भन, यही त हो तपाईको आर डैश भ्याक्टर अथवा भ्याक्टर ए माइनस भ्याक्टर बी। यो फर्मुला तपाई डाइरेक्ट याद राख्नु होला है। यो तामझाम तपाईलाई चाहिएको छैन, तर बस अलि बुझ्नको लागि र अलि कन्फिडेन्ट बढाउनको लागि मैले मात्र यति गरे हो। यो तामझाम यो कहानी तपाईले चाहिएको पनि छैन। एनीवे, तर जुन प्लस 2 के स्टुडेन्ट हेरिरह होला तिनीलाई एकदम जरुरी छ, त्यसले फाइदा भयो। ठीक छ, तर इन्ट्रान्स क्वेशनको लागि के भयो, बुस्टअप भयो। यो बुस्टिङ हो, यो बोनस पोइन्ट हो, तपाईको कन्फिडेन्टलाई बिल्ड अप गरिरहेछ होइन। यो तामझाम त जान्नु पर्छ तर यो कन्फिडेन्टको लागि, तर तामझाम जानिसकेपछि डाइरेक्ट फर्मुलाले याद गरिहाल्ने। ठीक छ, अब सुन्ने। अब म डाइरेक्ट यो कुरालाई म एक लाइनमा लेख्न गइरहेको छु र तपाईले बुझाइदिन्छु र त्यसपछि हामी के कहानीहरु गर्न थाल्छौं, जो के हाम्रो जुन जति पनि कन्सेप्टहरु छ यसमा त्यो कन्सेप्टको कुराहरु गर्न थाल्छौं। ओके, ल हेर्नुस् त हामीले अहिलेसम्म पढेको कुरा यही त हो कि यिनीहरु डायग्राम हेर,
डायग्रामबाट सब कुरा बुझिरहेछ, राइट। र हामीले यो रिजल्ट निकाले आर डैश भ्याक्टर अथवा भ्याक्टर ए माइनस भ्याक्टर बी को के मैग्निट्यूड, राइट। तो कति आइरहेछ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा। याद राख्न यहाँ स्टुडेन्ट यहाँ आएर कन्फ्युज हुन्छ, यो थीटामा यो थीटा के हो भन, यो थीटा के हो, थीटा इज द एंगल बिट्विन ए एन्ड बी हो के। तपाई यहाँ माइनस राख्नु भयो त के गर्नुभयो, यहाँ तपाई के गर्नुभयो त यहाँ के गर्नुभयो त 180 माइनस थीटा अनि त्यसको बदले यहाँ माइनस आथ्यो। त जसरी तपाई यो फर्मुला याद गर्नुहुन्छ त यो फर्मुलालाई याद गर्दाखेरि के याद गर्ने, यो थीटा के हो, एंगल बिट्विन भ्याक्टर ए एन्ड भ्याक्टर बी। अब यहाँ 180 माइनस थीटा पुट नगर्दिने, किनभने 180 माइनस थीटा पुट गरेर यो माइनस आएको याद होला, राम्ररी सुन्नु होला। त्यसैले यो थीटामा स्टुडेन्ट म्याक्सिमम 3-4 सालदेखि जब पढाइरहेको छु, 4-5 सालदेखि, त यहाँ के छ स्टुडेन्टले सोधिदिएको छ सर यो जब सब्ट्र्याक्सन अफ भ्याक्टरको जुन फर्मुला छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा, त त्यो के गर्छ यो थीटाको ठाउँमा 180 माइनस थीटा, त्यो कब पुट गर्ने, जब यहाँ प्लस गर्नुहुन्छ तब पुट गर्ने, जब यहाँ माइनस पुट गरिदिनुहुन्छ त थीटा लेख्ने। यो कुरालाई बुझेर राम्ररी एकचोटि फेरि पछाडि जानुस्, यो कुरालाई सम्झ्नु र बुझ्नु, त्यसपछि अगाडि बढ्नु। ओके, त व्हाट इज द थीटा, एंगल बिट्विन भ्याक्टर ए एन्ड व्हाट भ्याक्टर बी, भ्याक्टर ए एन्ड भ्याक्टर बी को एंगल थीटा हो। बस के गर्ने, त्यहाँ हाम्रो एडिसन भ्याक्टरमा के आउँथ्यो, बीचमा प्लस आउँथ्यो, सब्ट्र्याक्सनमा के छ बस बीचमा माइनस छ, अरु केही डिफरेन्स छैन। कुरा क्लियर छ? ओके, यो याद गर्ने तरिका यो पनि भयो। ओके, तब सुन्ने, हामीले एडिसन भ्याक्टरमा केसहरु पढेथ्यो नि, केस 1 केस 2 केस 3 केस 4 केस 5, त्यसपछि त्यसको रिलेटेड क्वेशनहरु गरेथे। यहाँ पनि त्यस्तै गर्छ, यहाँ पनि त्यस्तै गर्छौ। ओके, यहाँ पनि केस 1 केस 2 केस 5 सम्म जान्छ, सेम प्रोसिड्युर। इट मीन्स अब तपाई केसहरु लेख्न स्टार्ट भइहाल्नुस् है। के गर्नुस्, यो साइडमा यो फर्मुला लेखिहाल्नुस् र केसहरु लेख्न स्टार्ट भइहाल्नुस्। केस 1 केस 1 मा मैले भने थे आजदेखि फिजिक्सको जुन पनि फर्मुलामा थीटा फिटा छ त्यो थीटासँग खेल्दिन्छ, भनिदिन्छ थीटा इन्क्रिजेज त व्हाट, मलाई यहाँ पर क्वेशन सोधिन्छ बताऊ थीटा इन्क्रिज गर्छु त आर डैश भ्याक्टर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, क्वेशन सोधेछ यो, राम्ररी सुन्नु होला। इट मीन्स के अब थीटासँग खेलिरहेछ। केस 1 थीटा इन्क्रिज त cos थीटा डिक्रिज, किनभने cos 0 डिग्री 1 र cos 90 डिग्री वाट 0, जसरी थीटा को भ्यालु पर्छ cos को भ्यालु घट्छ, याद होला। थीटा इन्क्रिज cos थीटा डिक्रिज, जसरी cos थीटा डिक्रिज त यो भ्यालु के कम भइराछ त यो आर डैश के बढ्छ, किनभने जसरी थीटा इन्क्रिज त cos थीटा वा डिक्रिज, त डिक्रिज मतलब भ्यालु यो कम आउँछ, तब के हामीले कम घटाउनु पर्छ त बढी आउँछ। इट मीन्स के थीटा डिक्रिज cos थीटा डिक्रिज, cos थीटा डिक्रिज मतलब आर डैश भ्याक्टर वाट इन्क्रिज, आर डैश भ्याक्टर जुन छ त्यो के हुन्छ इन्क्रिज। त्यहाँ हेर्ने अपोजिट चलिरहेछ, किनभने त्यहाँ बीचमा प्लस हुन्थ्यो त यो हाम्रो के हुन्थ्यो डिक्रिज, यो हाम्रो डिक्रिज त यो हाम्रो पनि के हुन्थ्यो आर भ्याक्टर डिक्रिज। तर यहाँ के छ बीचमा माइनस छ त थीटा को भ्यालु इन्क्रिज गर्दाखेरि cos को भ्यालु के भयो डिक्रिज, त डिक्रिज मतलब यो भ्यालु घटिरहेछ त हामीले कम घटाउनु पर्छ, त्यसैले के भ्यालु के बढी आउँछ। कुरा समझमा आइरहेछ। और थीटा को भ्यालु डिक्रिज त cos थीटा को भ्यालु वाट इन्क्रिज, cos थीटा को भ्यालु इन्क्रिज मतलब यो भ्यालु बढ्यो त बढी घटाउँछौ भने कम भ्यालु आउँछ। इट मीन्स वाट आर डैश भ्याक्टर वाट डिक्रिज। यो कुरालाई केस 1 है, यो केस 1 राम्ररी सम्झनु होला र बुझ्नु होला। जसरी मैले एडिसनमा गरे थे त्यही कन्सेप्ट युज गरिरहेको छु, बस मेरो थिंकिङ प्रोसेस त्यही छ, बस सक्कल बदलिहाल्यो, राइट। ओके, केस 1। अब केस 2 है, केस 2 लेखम रिजल्टेंट को फर्मुला लेखिहाल्नु आर डैश भ्याक्टर को, आर डैश भ्याक्टर मतलब के भ्याक्टर ए माइनस भ्याक्टर बी कति आयो भना ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा। ओके, अब हेर्ने केस 2 लेखा त, केस 2 मा मैले के लेखा त भना, केस 2 मा मैले के लेखा त त्यहाँ थीटा इक्वल टु वाट 0 डिग्री। र यो 0 डिग्री को मतलब सम्झाथे कि एग्जाम में हामीलाई 0 डिग्री दिदैन, के दिन्छ वर्डिङ मा दिन्छ। 0 डिग्री को मतलब प्यारलल वा सेम डाइरेक्सन लेक्चर 3 गएर हेर्ने, किनभने थीटा इक्वल टु 0 डिग्री को मिनिङ कहाँ हेर्ने, यसको मिनिङ कहाँ हेर्ने लेक्चर नंबर 3। इट मीन्स हामीले तो लेखि पनि दिइरा छु थीटा इक्वल टु 0 डिग्री, त थीटा इक्वल टु 0 डिग्री का मतलब हुन्छ के सेम डायरेक्शन और व्हाट पैरेलल, मतलब भ्याक्टर ए
एन्ड भ्याक्टर बी के छ प्यारलेल छ। यदि भ्याक्टर एन्ड भ्याक्टर बी प्यारलेल छ वा सेम डाइरेक्सन भन्छ क्वेशनमा त हामीले थीटा को भ्यालु कति लिनुपर्छ भने 0 डिग्री। इट मिन्स के जब थीटा इक्वल टु 0 आउँछ त हाम्रो r डैश भ्याक्टर कति आउँछ भने r डैश भ्याक्टर कति आउँछ भ्याक्टर a माइनस भ्याक्टर b। सेम प्रोसिड्युर एकदम सेम प्रोसिड्युर राइट। त थीटा को ठाउँमा के राख्नुहुन्छ 0 त cos 01 त के भइहाल्छ a माइनस b को होल स्क्वायर। त्यो स्क्वायरले रुट खतम त कति बच्छ a माइनस b खतम। हेर्ने यहाँ उल्टा छ त्यहाँ थीटा इक्वल टु 0 मा a प्लस b आउँथ्यो a माइनस b छ। उल्टा छ कि छैन एकदम ओके हैन। केस नम्बर 3 हेर है केस नम्बर 3 मा हेर थीटा इक्वल टु कति डिग्री 90 डिग्री। यो 90 को मतलब के बुझ्नु होला मैले लेक्चर नंबर 3 में बताछु सब गएर हेर्नु होला। थीटा इक्वल टु 90 डिग्री को मतलब के राइट। त यहाँ r डैश भ्याक्टर कति आउँछ भने यहाँ r डैश भ्याक्टर आउँछ r डैश भ्याक्टर बनोस् अथवा यो बनोस् कुरा त्यही हो लेख्ने तरिका राइट। त 90 डिग्री त थीटा इक्वल टु 90 डिग्री त cos 90 वाट 0 त्यो पूरा 0 त रुट अंडर a स्क्वायर प्लस b स्क्वायर रुट अंडर a स्क्वायर प्लस b स्क्वायर। हेर त त्यहाँ पनि एडिसन अफ भ्याक्टरमा पनि थीटा 90 मा यति आथ्यो सबट्र्याक्सन अफ भ्याक्टरमा पनि यति आयो। यो क्वेशन सोधेकै छ के कि कति एंगलमा एडिसन अफ भ्याक्टर एन्ड सबट्र्याक्सन अफ भ्याक्टर इक्वल हुन्छ त कतिमा हुन्छ 90 डिग्री। यसमा म आउँछु क्वेशन पनि गराउँछु डोन्ट वरी राइट। ओके केस 3 अब हामी इन्टर गरौँ केस 4 मा राइट। अब हामी कहाँ इन्टर गरौँ यो केस 1 लेखिसक्नु भयो होला। अब हामी कहाँ इन्टर गरौँ केस 4 केस नंबर 4 केस नंबर 4 में हेर है केस नंबर 4 में थीटा इक्वल टू 180 डिग्री 180 डिग्री को मतलब त्यहाँ समझाछु अपोजिट इन डायरेक्शन वर एंटी पैरेलल अपोजिट इन डायरेक्शन यो गएर फेरि लेक्चर नंबर 3 हेर्ने है अपोजिट इन डायरेक्शन और एंटी पैरेलल एउटा भ्याक्टर यता छ भने अर्को भ्याक्टर यता छ एंटी पैरेलल। त थीटा कति भयो 180 डिग्री। त यहाँ रिजल्टेन्ट कति आउँछ बताऊ r डैश भ्याक्टर कति आउँछ कसैले भन्न सक्छ cos 180 त cos 180 मतलब के -1 त माइनस माइनस के भइहाल्छ प्लस त a प्लस b को होल स्क्वायर त्यो स्क्वायरले रुट खतम त कति आउँछ a प्लस b। एकदम अपोजिट आइराछ नि एकदम अपोजिट आइराछ गरे हैन लेक्चर नंबर 3 a प्लस b जसले लेक्चर नंबर 3 हेरेर होला पूरा मजा आइरा होला रिपिट टेलिकास्ट। ओके अब हामी केस नंबर 4 र केस नंबर 5 राइट। अब केस नंबर 5 में म लेखिदिरा छु केस नंबर 5 म के गरम यसलाई कहाँ इरेज गरम इरेज गर्दिउ कहाँ इरेज गरम यसलाई। ओके म यसलाई इरेज गरिदिरा छु यसरी यो लेखिसक्नु भयो होला। म यहाँ लेखिदिरा छु केस नंबर 5 केस नंबर 4 भयो केस नंबर 5 केस नंबर 5 मा सुन्ने केस नंबर 5 मा हामी के गर्छौं केस नंबर 5 मा इफ भ्याक्टर a को मैग्निट्यूड इज इक्वल टू भ्याक्टर b को मैग्निट्यूड। अब दुईटा भ्याक्टर को मैग्निट्यूड इक्वल छ र घटाइरा छु जब म सबट्र्याक्ट गर्छु त भने कति हुन्छ यस्तो कुरा सोधियो। त्यहाँ मैले हेरेथे जब दुईटा भ्याक्टर को मैग्निट्यूड सेम थियो त रिजल्टेन्ट कति आथ्यो 2a cos थीटा बाइ 2। यहाँ हेरौँ कति आउँछ त कति आउँछ भना यदि दुईटा भ्याक्टर को मैग्निट्यूड के छ इक्वल देन व्हाट इज द r डैश भ्याक्टर। यहाँ r डैश सँग खेल्नु छ r डैश भ्याक्टर कति फर्मुला कति छ रुट अंडर a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा। त a को ठाउँमा पनि a र b को ठाउँमा पनि के भइहाल्छ a नै भइहाल्छ भने इक्वल छ सेम प्रोसिड्युर। इट मिन्स व्हाट a स्क्वायर प्लस a स्क्वायर माइनस 2a वाट cos थीटा आउँछ। यो यसलाई सल्भ गर्नु छ भने कति आउँछ भने 2a स्क्वायर माइनस 2a स्क्वायर cos थीटा आयो कि आएन। इट मिन्स यसलाई इरेज गरौँ त मलाई बताऊ यसलाई सल्भ गर्नुहुन्छ त कति आउँछ भने 2a स्क्वायर कमन भइहाल्छ यो भइहाल्छ 1 माइनस cos थीटा। अब 1 माइनस cos थीटा को फर्मुला कति हो भन त 1 माइनस cos थीटा को फर्मुला कति हो कसैले भन्न सक्छ 2 sin a स्क्वायर थीटा बाइ 2। अब त आइहाल्यो यसलाई तल लेखिदिउ इट मिन्स यो 2 into 2 4 2 बाहिर a स्क्वायर पनि बाहिर a बाहिर sin स्क्वायर पनि बाहिर मतलब sin थीटा बाइ 2। ओहो यो फर्मुला पनि बहुत इम्पोर्टेन्ट छ याद राख्नु होला कि हाम्रो के जुन r डैश भ्याक्टर आइरा छ अथवा हाम्रो के भ्याक्टर a माइनस भ्याक्टर b आइरा छ
त्यो कति आइरहेछ 2a sin थीटा बाई 2 2a sin थीटा बाई 2 इट मिन्स दुईटा भ्याक्टरको म्याग्निट्युड के छ सेम छ मतलब एउटा 5 छ भने अर्को पनि 5 छ एउटा 10 छ भने अर्को पनि 10 छ त तिनीहरुले घटाउनु हुन्छ भने कति पाउनु हुन्छ 2a sin थीटा बाई 2 2a sin थीटा बाई 2 ठीक छ यो केसहरु अब यही केसहरुको अन्तर्गत धेरै क्वेशन सोधेको छ र यो फर्मुलामा त कम से कम आई थिंक अहिलेसम्म मैले हेरेको 10 वटा क्वेशन सोधेको छ योमा 2a sin थीटा मा यो सोधेको छैन कि दुईटा म्याग्निट्युड इक्वल छ भने डिफरेन्स मात्र होइन यही क्वेशन को रिलेटेड त्यसले डिफरेंट वर्डिङ गरेर 10 वटा क्वेशन सोधेको छ 10 वटा आई एम नॉट जोकिङ 10 डिफरेंट क्वेशन बनेको छ यही सिंपल र सबको आन्सर यही छ 2a sin थीटा बाई 2 अब सोच्नुस् तर त्यही मलाई पढ्नु छ कि यसको रिलेटेड कुन क्वेशन र कुन वर्डिङ भन्न सक्छ कि त्यो वर्डिङ र त्यो क्वेशन आयो भने हामी यही लेख्छौं यही बुझ्नु छ तब यो जति पनि मैले राम कहानीहरु बताए अब यसले म क्वेशनमा बताउन गइरहेछु कि के यसको अन्तर्गत कन्सेप्ट र क्वेशन हामीले अहिले सम्म एक्जाममा सोधेको छ कुरा क्लियर छ ओके ओके ल यसलाई इरेज गरौँ यसलाई इरेज गर्दिउ ओके इरेज गर्नु भन्दा अगाडि पहिला बताऊ कि म्याक्सिमम भ्यालु कति छ र यसको मिनिमम भ्यालु कति छ त्यहाँ पनि मैले हेरेथे जब एडिसन फ्याक्टर गरेछ त म्याक्सिमम कति र मिनिमम कति मलाई बताऊ यहाँ म्याक्सिमम कहाँ छ मैक्सिमम इज व्हाट a plus b दिस इज द मैक्स भ्यालु है उल्टा छ कि छैन त्यहाँ एडिसन फ्याक्टर में के थियो 0 डिग्री में मैक्सिमम थियो यहाँ के छ 180 में मैक्सिमम छ अब मिनिमम कहाँ छ हेर मिनिमम कहाँ छ 0 मा त दिस इज व्हाट मिनिमम दिस इज व्हाट मिनिमम यसको मतलब के सबट्र्याक्सन फ्याक्टर में मैक्सिमम भ्यालु कति हुन्छ a plus b र मिनिमम भ्यालु कति हुन्छ a minus b मतलब यो भन्दा बढी हुन सक्दैन यो भन्दा कम हुन सक्दैन तर यसको बीचको जे पनि भ्यालु हुन सक्छ एक्ज्याक्ट यही वर्डिङ मैले लेक्चर नम्बर 3 मा भने थे नि जब त्यहाँ मैले निकाले थे त्यसको मैक्सिमम यसको मिनिमम अब हो त्यहाँ यसपछि मैले त्यहाँ के गरे थे रेंज अफ व्हाट एडिसन फ्याक्टर निकाले थे अब यहाँ के निकाल्छु रेंज अफ व्हाट सबट्र्याक्सन फ्याक्टर एकदम सेम केही फरक छैन राइट इट मीन्स के अब हामी यसपछि के कुरा गर्न गइरहेछु रेंज अफ व्हाट सबट्र्याक्सन अफ फ्याक्टर वा रेंज अफ व्हाट आर डैश फ्याक्टर अब रेंज लेखम त कति हुन्छ रेंज लेखम सबले कति हुन्छ रेंज लेखम यो सब नोट गरिहाल्नु होला है अब रेंज लेखम त त्यहाँ पनि रेंज त्यही थियो यहाँ पनि रेंज सेम आउँछ यहाँ इट मीन्स के यसको रेंज कति हुन्छ भने रेंज अफ व्हाट रेंज अफ आर डैश फैक्टर और ए फैक्टर माइनस बी फैक्टर को मैग्निट्यूड को रेंज कति हुन्छ भने यसको रेंज कति हुन्छ मैक्सिमम कति हुन्छ ए प्लस बी मिनिमम कति हुन्छ ए माइनस बी खत्म मतलब यो भन्दा बढी हुन सक्दैन यो भन्दा कम हुन सक्दैन यसको बीचको सब हुन सक्छ त्यही हो त त्यहाँ पनि रेंज अफ व्हाट एडिसन फ्याक्टर पनि यही थियो सबट्र्याक्सन फ्याक्टर पनि यही छ इट मिन्स मैले जति पनि रेंज को रिलेटेड जति पनि क्वेशन पढे थे लेक्चर नम्बर 3 मा यहाँ पनि त्यही क्वेशन बन्न सक्छ कि सक्दैन एकदम बन्न सक्छ त एउटा क्वेशन गरिहालम टाइम पास को लागि त्यसपछि अगाडि बढिहाल्ने हो कि हैन त इट मिन्स एउटा क्वेशन गरिहालम ओके क्वेशन हेरम क्वेशन के छ which of the following can't be the magnitude of difference of vector which of the following can't be the magnitude of difference of what vector if vector or what 5 and 6 यदि दुईटा भ्याक्टर छ 5 and 6 त मलाई बताउनु छ यिनीहरुको डिफरेन्स को जुन म्याग्निट्युड हुन्छ मतलब डिफरेन्स को म्याग्निट्युड भन्नाले के भनिरा छ भ्याक्टर a माइनस भ्याक्टर बी दुईटा भ्याक्टर को डिफरेन्स को के म्याग्निट्युड यही न हो आर डैश भ्याक्टर त मलाई भनिरा छ त्यही यो दुईटा भ्याक्टर को डिफरेन्स को म्याग्निट्युड कुन चाहिँ पोसिबल छैन त यहाँ पनि के गर्ने रेंज हेर्ने कि रेंज कहाँ छ यसको त मलाई बताऊ दुईटा भ्याक्टर को डिफरेन्स को म्याग्निट्युड हेर्नु छ त मैले भर्खर हेरेको थिए दुईटा भ्याक्टर को डिफरेन्स को म्याग्निट्युड को रेंज के मैक्सिमम कति बना मैक्सिमम कति 5 + 6 11 मिनिमम कति 6 बाट 5 कति 1 न्यूटन इट मीन्स के यसको रेंज यति छ 1 हुन सक्छ 11 हुन सक्छ 11 भन्दा बढी हुन सक्दैन 1 भन्दा कम हुन सक्दैन तर 1 र 11 को बीचमा जे पनि हुन सक्छ यसको मतलब हेर के 12 हुन्छ पक्का हुँदैन किनभने 11 भन्दा बढी त हुनै सक्दैन त यही हाम्रो के हो राइट आन्सर खत्म यही हाम्रो राइट आन्सर हो
त्यही नै भनिरहेको छु विच अफ द फ्लोइङ कान्ट बी द डिफरेन्स अफ वाट 2 फ्याक्टर 5 and 6 त 5 and 6 को डिफरेन्स को हुन सक्दैन 12 हुन सक्दैन सिम्पल कुरा यसमा के थियो केही थियो थिएन ओके अब हामी एउटा म तपाईसँग अब प्रश्न सोध्छु यो कुरा क्लियर भयो इट मिन्स म तपाईसँग एउटा प्रश्न सोध्न गइरहेको छु के प्रश्न सोध्न गइरहेको छु सुन्नु होला प्रश्न मेरो यो छ के छ सुन्नु होला यो छ कि म तपाईलाई दुईटा भ्याक्टर दिए कतिवटा भ्याक्टर दिए दुईटा भ्याक्टर ए जसको म्याग्निट्युड कति छ 5 न्यूटन जस्तै मैले सेम क्वेशन गरे त यहाँ पनि त्यही गर्छु भ्याक्टर बी त्यसको म्याग्निट्युड कति दिए 5 न्यूटन मलाई बताउनु छ कि यिनीहरूको डिफरेन्सको रेन्ज कति हुन्छ यिनीहरूको डिफरेन्सको रेन्ज कति हुन्छ मतलब के यसको के डिफरेन्सको रेन्ज मतलब के को रेन्ज आर डैश भ्याक्टर रेन्ज अफ व्हाट भना आर डैश भ्याक्टर को मैग्निट्यूड मतलब आर डैश भ्याक्टर को मैग्निट्यूड को रेंज कति तो इसको दुबई को रेंज निकाल्नु छ त रेंज मतलब के कस्तो पनि कस्तो रेंज डिफरेंस इट मीन्स के मैक्सिमम कति यो दुबईलाई घटायो भने कति पाउन सक्छौ कति पाउन सक्छौ त दुबईको के गर्ने रेंज फेरि हेर्ने मैक्सिमम भ्यालु हेर्ने के हेर्ने मिनिमम भ्यालु त मैक्सिमम भ्यालु कति बना a प्लस b त 5 प्लस 5 मैक्सिमम मतलब के एड करने तो 5 प्लस 5 कति भयो 10 न्यूटन मिनिमम कति बना मिनिमम कति 5 माइनस 5 कति 0 ओहो यसको मतलब त सर यो दुबई भ्याक्टरलाई घटायो भने हामी मैक्सिमम 10 पाउन सक्छौ मिनिमम 0 पाउन सक्छौ र यसको बीचमा जे पनि पाउन सक्छु म तपाईसँग सोधिहाल्छु फेरि मलाई बताउ त यो 0 र 10 को बीचमा के 5 लाई गर्छ ए गर्दैन तपाई भन्नुहुन्छ एकदम गर्छ ओहो इट मीन्स दुईटा भ्याक्टर जसको मैग्निट्यूड 5 and 5 र त्यसलाई घटायो भने पनि के 5 पाउन सक्छ यही त हो खासियत भ्याक्टरको किनभने भ्याक्टरले अर्डिनरी अलजेब्रालाई फलो नै गर्दैन के यो भ्याक्टर अलजेब्रा हेर्नु दुईटा भ्याक्टर छ जसको मैग्निट्यूड के छ 5 and 5 र घटाउँदाखेरि पनि 5 पाए ल यो कस्तो सबट्र्याक्सन हो यही हो सबट्र्याक्सन अफ भ्याक्टर यही तपाईँ लहरु पढिराछौ कि भ्याक्टरलाई कसरी घटाउने र जोड्ने एकदम डिफरेन्स छ कि छैन किनभने 5 र 5 लाई घटायो भने जहिले पनि 0 आउनु पर्थ्यो तर यहाँ के 5 र 5 लाई घटायो भने 5 पनि आउन सक्छ 6 पनि आउन सक्छ 7 पनि आउन सक्छ 8 पनि आउन सक्छ कुरा समझमा आइराछ हो यसको मतलब तपाईसँग सोधिदिए यो दुईटा भ्याक्टरलाई घटाउँदा के म 5 पाउन सक्छु त यही क्वेशनमा सोधेको छ जब दुईटा सेम भ्याक्टर छ र त्यसलाई घटाउँदाखेरि पनि त्यही भ्याक्टर पाउँछु त मलाई बताउनु त्यो कति डिग्रीमा पोसिबल छ यही क्वेशन गराथे नि एडिसन भ्याक्टरमा गराथे दुईटा भ्याक्टर छ जसको म्याग्निट्युड सेम छ जोड्दाखेरि पनि त्यही पाइराछ भने कति डिग्रीमा थियो 120 डिग्री अब त्यही कन्सेप्ट छ के सोधिराछ दुईटा भ्याक्टर छ जसको म्याग्निट्युड के छ सेम छ र यसलाई घटाउँदाखेरि पनि म त्यही पाइरहेछु त बताउ यो कति डिग्रीमा पोसिबल छ थीटा इक्वल टु हाउ मच डिग्री थीटा इक्वल टु म एन्सर लेखिरहेछु थीटा इक्वल टु कति कुरा क्लियर छ दुईटा भ्याक्टर जसको म्याग्निट्युड सेम घटाउँदाखेरि पनि त्यही पाउनु त्यो कति डिग्रीमा पोसिबल छ राइट तब क्वेशन बनाइदिउ र यसलाई लेखौँ यो बहुत इम्पोर्टेन्ट छ हेर्नु होला यहाँबाट मैले 10 वटा क्वेशन लेख्छु 10 क्वेशन र त्यो 10 क्वेशन को एउटै एन्सर हुन्छ वर्डिङ डिफरेन्ट ल्याङ्ग्वेज डिफरेन्ट क्वेशन को एन्सर एउटा यो कुरा बहुत इम्पोर्टेन्ट छ त्यसैले कुरा ध्यानमा राख्नु होला क्वेशन हेरौँ के छ कि दुईटा भ्याक्टर छ राइट त्यो दुईटा भ्याक्टर को म्याग्निट्युड के छ इक्वल छ भ्याक्टर ए इक्वल टु भ्याक्टर बी र त्यसको जुन डिफरेन्स छ त्यसलाई घटाउँदाखेरि जुन डिफरेन्स छ त्यसको म्याग्निट्युड पनि के छ इक्वल छ हेर यसको मतलब यही न भयो कि एउटा भ्याक्टर को म्याग्निट्युड 5 त अर्को पनि भ्याक्टर को के म्याग्निट्युड 5 र घटाउँदाखेरि त्यसको पनि म्याग्निट्युड 5 यदि यस्तो भइराछ त मलाई बताउनु ए र बी को बीचमा कति एंगल त मैले तपाईले सिकाथे कि यदि दुईटा भ्याक्टर को म्याग्निट्युड के छ इक्वल छ त त्यसको रिजल्टेन्ट हामी कसरी निकाल्छौ पता थे नि आर डैश भ्याक्टर को म्याग्निट्युड कति भइहाल्छ इफ द व्हाट म्याग्निट्युड अफ टु भ्याक्टर व्हाट सेम देन आर डैश भ्याक्टर कति लेखे त मैले 2a sin θ/2 लेखे थे केस नम्बर 5 र मलाई बताऊ आर डैश भ्याक्टर पनि के छ त्यही त छ इट मीन्स के आर डैश को ठाउँमा म के ए लेखिदिउ त ए भयो त a इक्वल टु 2a sin θ/2 ए ले ए मरिहाल्यो त 1/2 इक्वल टु sin θ/2 इट मीन्स व्हाट sin θ/2
2 इक्वल टू कति हुन्छ भन sin थीटा बाई 2 इक्वल टू sin 30 डिग्री अरे यस और नो sin मर्यो त थीटा इक्वल टू कति आहा 60 डिग्री सो द आन्सर इज व्हाट 60 डिग्री त्यहाँ कतिमा आउँथ्यो दुईटा भ्याक्टर जसको म्याग्निट्युड सेम जोड्दाखेरि त्यही भ्याक्टर कतिमा आउँथ्यो 120 मा यहाँ कतिमा आइरहेछ 60 मा यहाँ कतिमा आइरहेछ 60 मा हेर्नुभयो कस्तो रमाइलो अब यसको रिभर्स भर्सन पनि सोधिदिन्छ यसको रिभर्स भर्सन जस्तै मैले त्यहाँ क्वेशन गरे त्यहाँ पनि गर्न सकिन्छ अब यसलाई पहिला एउटा फिगरबाट राम्ररी ड्र गरेर हेरिहाल राइट यही कन्सेप्टलाई हामी के फिगरबाट सम्झिहालौं के हुन्छ सुनम यही कन्सेप्टलाई के म फिगर बनाएर सम्झाइरहेको छु त्यहाँबाट छर्लङ्ग क्लियर भइहाल्छ इट मिन्स के दिस इज व्हाट भ्याक्टर ए राइट अनि दिस इज व्हाट भ्याक्टर बी यदि दुईटा भ्याक्टर र तिनीहरुको बीचको एंगल कति छ 60 डिग्री र इफ भ्याक्टर ए को मैग्निट्यूड इक्वल टू व्हाट भ्याक्टर बी को मैग्निट्यूड छ दुईटा भ्याक्टर छ त्यसको बीचको कति एंगल छ 60 डिग्री र यिनीहरुको मैग्निट्यूड इक्वल छ तिनीहरुको जुन r डैश भ्याक्टर आउँछ वा यिनीहरुको जुन डिफरेन्स भ्याक्टर आउँछ त्यो पनि कति आउँछ त्यो पनि के a नै आउँछ मतलब a नै आउँछ भ्याक्टर a इक्वल टू व्हाट भ्याक्टर b छ इट मिन्स के त्यो पनि के सेम नै आउँछ कुरा क्लियर छ इट मिन्स यहाँसम्म हामीले कुरा बुझिसके कि यदि दुईटा भ्याक्टर छ जसको मैग्निट्यूड इक्वल छ र घटाउँदा पनि केही त्यही भ्याक्टर पाइराछु इट मिन्स के तिनीहरुको बीचमा कति एंगल हुन्छ 60 डिग्री अथवा यस्तो पनि दिइहाल्छ दुईटा भ्याक्टर छ जसको मैग्निट्यूड के छ सेम र तिनीहरुको बीचको कति एंगल छ 60 डिग्री तिनीहरुलाई डिफरेन्स गर्दा पनि के पाउँछौ हामी त्यही नै भ्याक्टर पाउँछौ कुरा क्लियर छ ओके क्वेशन हेरौँ के छ इफ द सम अफ टू यूनिट भ्याक्टर इज अल्सो अ यूनिट भ्याक्टर देन द डिफरेन्स अफ दैट टू यूनिट भ्याक्टर इज यो बहुत इम्पोर्टेन्ट छ क्वेशन सुन्नु होला के भनिरहेछ सम अफ टू यूनिट भ्याक्टर इज अ यूनिट भ्याक्टर दुईटा यूनिट भ्याक्टरलाई जोड्दा हामी फेरि के यूनिट भ्याक्टर पाइराछौ त्यस्तो क्वेशन हामी गरेछौ कि दुईटा यूनिट भ्याक्टर लाई जोड्दा के हामी त्यही फेरि के यूनिट भ्याक्टर पाउँछौ त त्यो यूनिट भ्याक्टरको बीचमा कति एंगल हुन्छ भन 120 डिग्री कति डिग्री 120 डिग्री यसको मतलब केले पहिला बताइराछ इफ द सम अफ टू यूनिट भ्याक्टर इज अल्सो व्हाट यूनिट भ्याक्टर त्यहाँबाट हामीले लेक्चर 3 बाट बुझिहाले यसको मतलब यो हो कि थीटा इक्वल टू व्हाट 120 डिग्री मैले लेक्चर 3 मा बताछु इफ द सम अफ टू यूनिट भ्याक्टर इज अल्सो व्हाट यूनिट भ्याक्टर त थीटा कति हुन्छ 120 डिग्री त यहाँबाट हामीले हिन्ट्स पायो कि थीटा कति भयो 120 डिग्री अब के निकाल्नु छ देन मैग्निट्यूड अफ डिफरेन्स अफ व्हाट टू यूनिट भ्याक्टर तब मलाई बताउनु छ मैग्निट्यूड अफ डिफरेन्स अफ व्हाट टू यूनिट भ्याक्टर मतलब दुईटा यूनिट भ्याक्टर भ्याक्टर ए एन एउटा के छ भ्याक्टर बी मतलब एउटा यूनिट भ्याक्टर के छ ए क्याप अर्को के छ बी क्याप दुवैको मलाई के निकाल्नु छ अब डिफरेन्स त मलाई थाहा छ दुईटा भ्याक्टरको डिफरेन्स जसको मैग्निट्यूड के हुन्छ सेम किनभने ए क्याप छ यसको पनि मैग्निट्यूड 1 बी क्याप छ यसको पनि मैग्निट्यूड 1 दुईटा भ्याक्टरको डिफरेन्स जसको मैग्निट्यूड व्हाट सेम त फर्मुला कति छ 2a sin थीटा बाइ 2 तर यहाँ ए क्याप छ 2a sin थीटा बाइ 2 व्हाट इज दिस a इज व्हाट मैग्निट्यूड अफ द भ्याक्टर अब मैग्निट्यूड अफ द भ्याक्टर यहाँ के हुन्छ 1 किनभने यूनिट भ्याक्टर छ त 2 को 2 1 को 1 अनि sin थीटा थीटा इज व्हाट एंगल बिट्विन द भ्याक्टर जुन हामीले पहिले थाहा भइसकेको छ कति हुन्छ 120 डिग्री अनि 120 डिग्री बाइ 2 यो कति हुन्छ 2 sin 60 डिग्री sin 60 मतलब कति रूट अंडर 3 बाइ 2 2 2 मर्यो सो द आन्सर इज व्हाट रूट 3 राम्ररी सुन्ने यो क्वेशनलाई तपाई प्रोसेसले गर्नुहुन्छ भने दुई पाना जान्छ त्यसैले यसको तरिका समझ्नु होला र बुझ्नु होला नत्र नाम तलबाट निस्किन्छ माथिबाट होइन त्यसैले के हामीले धेरै कुरालाई के टाइम को अकॉर्डिंग पनि क्वेशन गर्नुपर्छ राइट त्यसैले यो क्वेशन सोधेको छ तर यो क्वेशनलाई शॉर्टमा कसरी गर्ने यसरी त्यसैले लेक्चर 3 इज भेरी भेरी इम्पोर्टेन्ट कुरा बुझिसक्नुभयो इट मिन्स आन्सर कति भयो रूट अंडर 3 किनभने यतिले भनिदियो कि थीटा कति भयो 120 र हामीलाई के भनिराछ दुईटा यूनिट भ्याक्टरको डिफरेन्स कति त दुईटा यूनिट भ्याक्टरको डिफरेन्स मतलब के दुईटा भ्याक्टर जसको मैग्निट्यूड के छ सेम त फर्मुला के छ 2a sin थीटा बाइ 2 र थीटा त पहिले थाहा छ त्यो भाइले पुट गर्दिए आन्सर आइहाल्यो इट मिन्स व्हाट दिस इज द वे राइट अहिले पनि यही राख्नुपर्छ यही फर्मुलाले खेलिराछौ अर्को हेरौँ अर्को कसरी क्वेशनले सोध्न सक्छ है नेक्स्ट क्वेशन हेरौँ के भन्छ इफ भ्याक्टर a is rotated by what angle theta then magnitude of change in vector b राम्ररी सुन्नु होला यो क्वेशनले वर्डिङ चेन्ज गर्दिन्छु आन्सर डिफरेन्स भइहाल्छ त्यसैले राम्ररी क्वेशन पढ्नै पहिला के भन्छ इफ a vector a is rotated by angle theta then magnitude of change in vector b ए नम्बरमा अप्सन दियो 2a sin theta by 2
बी नम्बरमा दियो 2a cos θ/2, सी नम्बरमा दियो 0, डी नम्बरमा दियो नन। राम्ररी सुन्ने, के भन्छ, एउटा भ्याक्टर छ, त्यसले मैले के गरेँ, थीटा डिग्रीले रोटेट गरिदिए, त मलाई बताउनु छ कि के बताउनु छ, देन म्याग्निट्युड अफ चेन्ज इन भ्याक्टर। यो बहुत इम्पोर्टेन्ट छ वर्ड, म्याग्निट्युड अफ चेन्ज इन भ्याक्टर के हुन्छ। एउटा भ्याक्टर छ, भ्याक्टर ए, राइट, यसलाई मैले के गरिदिएँ, रोटेट गरिदिएँ, यहाँबाट कति एङ्गलमा, थीटा डिग्री रोटेट गरिदिएँ यसलाई। त मैले त बताएको छु फर्स्ट लेक्चरमा, एउटा भ्याक्टर छ त्यसलाई रोटेट गरिदिनु छ, भ्याक्टर के पुराको पुरा चेन्ज भइहाल्छ। यो ए भ्याक्टर हो भने यो के भइहाल्छ, ए ड्यास भ्याक्टर। के भइहाल्छ भन, ए ड्यास भ्याक्टर। एउटा भ्याक्टर ए छ, त्यसलाई मैले के गरेँ, थीटा डिग्रीले रोटेट गरिदिएँ, त मलाई बताउनु छ यो भ्याक्टरमा कतिको चेन्ज आयो, कतिको चेन्ज आयो। त वाट इज चेन्ज, फाइनल माइनस इनिसियल, फाइनल माइनस इनिसियल। इट मीन्स के ए ड्यास भ्याक्टर माइनस वाट, ए भ्याक्टर, ए ड्यास भ्याक्टर माइनस वाट, ए भ्याक्टर, यही न हो। अब क्वेसन पढ्नु के भन्छ, म्याग्निट्युड अफ चेन्ज इन भ्याक्टर। त हामी जहिले पनि अंग्रेजी नि यस्तो कन्डिसनमा उल्टा पर्ने, उल्टा। इट मीन्स के चेन्ज इन भ्याक्टर, चेन्ज इन भ्याक्टर, त्यसको के म्याग्निट्युड, के भनिरहेछ, चेन्ज इन भ्याक्टर र त्यसको के म्याग्निट्युड, मतलब चेन्ज इन भ्याक्टर को के म्याग्निट्युड निकाला भनिरहेछ क्वेसनमा। राम्रो सुन्ने, चेन्ज इन भ्याक्टर को मैग्निट्यूड, अफ मतलब के को, अफ मतलब को नेपाली, चेंज इन भ्याक्टर को मैग्निट्यूड। त चेंज इन भ्याक्टर को मैग्निट्यूड यो क्वेशन भनिरहेछ। चेंज इन भ्याक्टर, भ्याक्टर फाइनल भ्याक्टर माइनस इनिशियल भ्याक्टर, चेंज इन भ्याक्टर को मैग्निट्यूड यो भनिरहेछ क्वेशन। हामीले सुन्नु होला हो। अब मलाई यो निकाल्नु छ त तपाईं भन्नुहुन्छ सर भर्खर सिकाउनु भयो थियो दुईटा भ्याक्टर को डिफरेंस जसको मैग्निट्यूड के सेम, त फर्मुला के 2a sin θ/2 आन्सर। किनभने यो भ्याक्टर ए छ त यो पनि भ्याक्टर के ए डैश भ्याक्टर त भइहाल्छ, किनभने भ्याक्टर त डिफरेंट भइहाल्छ, तर यसको जति मैग्निट्यूड छ यसको पनि त्यही नै मैग्निट्यूड हुन्छ, किनभने ए भ्याक्टर को मैग्निट्यूड इक्वल टु व्हाट, ए डैश भ्याक्टर को मैग्निट्यूड। किन रोटेट गर्दाखेरि के चेन्ज हुन्छ, के चेन्ज हुन्छ, डाइरेक्सन चेन्ज हुन्छ, मैग्निट्यूड चेन्ज हुँदैन। फर्स्ट लेक्चर इट मीन्स के एउटा भ्याक्टर ए थियो त्यसलाई मैले के गरिदिए रोटेट गरिदिए त दुवै भ्याक्टर के छ मैग्निट्यूड त सेम रहन्छ। तब त के भइहाल्यो चेन्ज इन भ्याक्टर को के मैग्निट्यूड निकाल्नु छ क्वेशन। तपाईले थाहा छ दुईटा भ्याक्टर को के डिफरेंस जसको मैग्निट्यूड के छ सेम, त फर्मुला कति 2a sin θ/2 आन्सर। द आन्सर इज व्हाट ए नंबर। वेट वेट वेट, अब अलिकति डिफरेंस गर्छु, कहानी खत्म, आन्सर डिफरेंट। त्यसैले इन्ट्रान्स में क्वेशन रटेर जाने होइन, क्वेशनलाई बुझेर सम्झेर, किनभने हेर्ने अब आन्सर डिफरेंट भइहाल्छ। अब बस यति गर्दिन्छु, अब बस यति गर्दिन्छु, चेन्ज इन क्वेशन के गर्दिन्छु, ई भ्याक्टर इज रोटेटेड बाइ एंगल थीटा, देन चेन्ज इन के अरे चेंज इन मैग्निट्यूड अफ भ्याक्टर हो। अब क्वेशन हेर्ने के भनिरहेको छु त्यही क्वेशन छ, बस अलिकति चेन्ज गरे हेर्ने। इफ अ भ्याक्टर ए इज रोटेटेड बाइ एंगल थीटा देन चेंज इन मैग्निट्यूड अफ भ्याक्टर। पहिला के थियो मैग्निट्यूड अफ चेंज इन भ्याक्टर, अब के भयो चेंज इन मैग्निट्यूड अफ भ्याक्टर। अब मलाई बताऊ आन्सर कति, अब आन्सर यो हुँदैन। मैले के भने उल्टा पर्ने, के भनिरहेछ मैग्निट्यूड अफ भ्याक्टर, मैग्निट्यूड अफ भ्याक्टर को के निकाला चेन्ज। तो इसको मतलब यो क्वेशन में के भनिरहेछ भन, यो क्वेशन में भनिरहेछ मैग्निट्यूड अफ भ्याक्टर को चेन्ज, मतलब यसको मैग्निट्यूड र यसको मैग्निट्यूड को के निकाला चेन्ज निकाला। तो यसको मैग्निट्यूड र यसको मैग्निट्यूड को चेन्ज को मतलब के, पहिला यसको मैग्निट्यूड तो ए डैश भ्याक्टर को मैग्निट्यूड चेन्ज मतलब के माइनस इसको मैग्निट्यूड र इसको मैग्निट्यूड को के निकाला चेंज, मतलब ए डैश भ्याक्टर को मैग्निट्यूड र ए भ्याक्टर को मैग्निट्यूड को के निकाल्नु छ चेंज। हैन क्वेशन हो भन, क्वेशन हेर के भन्छ मैग्निट्यूड अफ भ्याक्टर, मैग्निट्यूड अफ भ्याक्टर को के चेंज उल्टा, मैग्निट्यूड अफ भ्याक्टर मतलब दुवै भ्याक्टर को के मैग्निट्यूड र त्यसको के चेंज मतलब के माइनस, दुईटा भ्याक्टर को मैग्निट्यूड को चेंज कति। त भाइ मैग्निट्यूड में कहाँ चेंज आउँछ हो, इट मीन्स के आंसर कति 0। सो द आंसर इज व्हाट नाउ, आंसर इज व्हाट, आंसर इज के सी नंबर, आंसर इज व्हाट 0। राम्ररी हेर्नु होला,
magnitude of change and change in magnitude बहुत difference, huge difference. Remember it. हो यो कुरालाई बहुत राम्रो ध्यान दिनु होला भाइ। कुरा सिकिहाल्नु भयो, त्यसैले कुरालाई बुझ्नु पर्छ र समझ्नु पर्छ। रटेर कोही जान्छ र भनिदिन्छ आहा 2a sin θ/2 त तलबाट एन्सर आउँछ, त्यसको तलबाट मार्क आउँछ। कुरा बुझ्यो नि? इट मिन्स हामीले यो कुरा बुझिसक्यो। ओके सुन्ने, अब यसमा के फ्युजन कन्सेप्ट सोधेको छ। फ्युजन मतलब एडिसन अफ फ्याक्टर एन्ड सबट्र्याक्सन अफ फ्याक्टरलाई मिलाएर पनि क्वेशन सोधेको छ। कसरी सोधेको छ? एडिसन अफ फ्याक्टर एन्ड सबट्र्याक्सन अफ फ्याक्टरको फ्युजन कन्सेप्ट। अब दुवैको कन्सेप्टलाई मिलाएर सोधिदिएको छ र यस्तो पनि धेरै क्वेशन छ। ठीक छ, अब यो क्वेशनलाई ह्यान्डल गरौँ केले कसरी फ्युजन गर्छ, कसरी कन्सेप्टलाई मिलाइदिन्छ। सुन्नु होला कसरी मिलाएको छ, के भन्छ? सबभन्दा पहिला यो भन्छ कि बताऊ कति डिग्रीमा यिनीहरू इक्वल हुन्छ, कति डिग्रीमा कुनै ग्रेटर र कुनै स्मलर हुन्छ। यसरी म वर्डमा भन्छु भने समझमा आउँदैन, बोर्डमा आऊ। इट मिन्स वाट हामीले के पढ्नु छ? फ्युजन कन्सेप्ट अफ वाट आर भ्याक्टर एन्ड वाट आर डैश भ्याक्टर, अथवा दुईटा भ्याक्टर को एडिसन एन्ड दुईटा भ्याक्टर को सबट्र्याक्सन को मैग्निट्यूड को फ्युजन कन्सेप्ट। इट मिन्स के हामीलाई यो पढ्नु छ कि एट वाट डिग्री ए भ्याक्टर प्लस बी भ्याक्टर इज इक्वल टू वाट ए भ्याक्टर माइनस बी भ्याक्टर। यो कति डिग्रीमा हुन्छ? इट मिन्स के दुईटा भ्याक्टर को एडिसन र दुईटा भ्याक्टर को सबट्र्याक्सन को जुन मैग्निट्यूड कति डिग्रीमा आउँछ नि इक्वल? याद छ? 890 डिग्री। एस केस हेर्नुस्, 8 वाट 90 डिग्री मतलब 90 डिग्रीमा दुईटा भ्याक्टर को एडिसन र दुईटा भ्याक्टर को सबट्र्याक्सन के इक्वल आउँछ। कति आउँछ भन? यसको भ्यालु कति आउँछ? रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर मतलब दुईटा भ्याक्टर को सबट्र्याक्सन को मैग्निट्यूड र दुईटा भ्याक्टर को एडिसन को मैग्निट्यूड 90 डिग्रीमा कति आउँछ? रूट अंडर ए स्क्वायर प्लस वाट बी स्क्वायर। क्लियर? कुरा क्लियर छ सबलाई? ओके, इट मिन्स यो भयो। अब सुन्ने, 90 मा त भयो। अब बदलाई यस्तो पनि क्वेशन सोधेको छ कि मलाई बताऊ जुन एडिसन अफ भ्याक्टर कब सबट्र्याक्सन अफ भ्याक्टर भन्दा ग्रेटर हुन्छ र कब के स्मलर हुन्छ, यस्तो पनि क्वेशन छ। राइट? त सुन्नु होला, हामी इक्वलमा त पढिहाले। ओके, अब म तपाईलाई एउटा एक्जाम्पल दिन गइरहेको छु। मलाई बताउनु त सपोज गरौँ कि मसँग यो दुईटा छ, एडिसन अफ भ्याक्टर छ र एउटा के छ? सबट्र्याक्सन अफ भ्याक्टर। त मलाई बताऊ जब एंगल 0 डिग्री छ, एंगल 0 डिग्रीमा एडिसन अफ भ्याक्टर के हुन्छ? 0 डिग्रीमा एट 0 डिग्री ए थीटा इज इक्वल टू 0 डिग्री एडिसन अफ भ्याक्टर कति हुन्छ बताऊ? भ्याक्टर ए प्लस भ्याक्टर बी कति आथ्यो एडिसन अफ भ्याक्टरमा? ए प्लस बी। र यही 0 डिग्रीमा भ्याक्टर ए र भ्याक्टर बी को डिफरेंस कति आथ्यो? ए माइनस बी आथ्यो नि। त 0 डिग्रीमा दुईटा भ्याक्टर को समेसन के हुन्छ? ए प्लस बी र एउटा के हुन्छ? ए माइनस बी। त ए प्लस बी ठुलो, ए माइनस बी के सानो। अहिले यति सम्झ, अहिले 0 डिग्रीमा ए प्लस बी माथि छ र ए माइनस बी के तल छ। अब सुन्ने, अब म थीटालाई बढाइरहेको छु। थीटालाई के गरिरहेको छु? बढाइरहेको छु। जसरी म थीटा बढाउँछु त एडिसन अफ भ्याक्टर के घट्छ र सबट्र्याक्सन अफ भ्याक्टर के इन्क्रिज हुन्छ। केस 1 हेर्ने। अब म थीटालाई बढाएँ त थीटालाई बढाउँछु त थीटालाई बढाउँछु भने के एडिसन अफ भ्याक्टर डिक्रिज एन्ड सबट्र्याक्सन अफ भ्याक्टर वाट इन्क्रिज। त सुन्ने, माथि अहिले त छ 0 डिग्रीमा के छ? ए प्लस बी माथि र ए माइनस बी के तल। अब थीटा बढाए त थीटा बढाए त ए प्लस बी के घट्छ र ए माइनस बी के बढ्छ। यसरी बाहिर छु थीटा हेर्ने है। थीटा बढाए त ए प्लस बी घट्न थाल्यो र ए माइनस बी के बढ्न थाल्यो। यसरी यो अब थीटा बढाइरहेको छु, हेर बढाए घटिरहेछ, यो बढिरहेछ र यो घटिरहेछ। थीटा बढाइरहेको छु, घट्यो, यो माथिवाला घटिरहेछ, तलवाला बढिरहेछ। हेर, थीटा बढाए जा इक्वल आइहाल्यो। किनभने पहिला ए प्लस बी यहाँ थियो र ए माइनस बी यहाँ थियो। जसरी म थीटालाई बढाउँछु त ए प्लस बी घट्छ र ए माइनस बी के बढ्छ। त जसरी म थीटालाई बढाउँछु भने यस्तै हुन्छ। यसरी यो घट्छ र यो बढ्छ, त यो तल जान्छ र यो माथि। यसरी घट्यो बढ्यो, यसरी गर्दा दुवै एउटा यस्तो पोजिसनमा आउँछ कि के इक्वल भइहाल्छ। त्यो कति एंगल हो? 90 डिग्री। मतलब के ए प्लस बी घट्न थाल्यो र ए माइनस बी के बढ्न थाल्यो। यसरी त 90 मा के भयो? इक्वल। जसरी 90 लाई क्रस गयो एंगल त ए माइनस बी बढिहाल्यो र ए प्लस बी घटिहाल्यो।
हो त ग्रेटर देन 90 डिग्रीमा को माथि गइहाल्छ a माइनस b, को तल गइहाल्छ a प्लस b। इट मीन्स के तपाईले यो कुरा बुझिसक्नु भयो, यो कुरा तपाईले क्लियर भइसक्यो। एट एंगल एट थीटा ग्रेटर देन 90 डिग्री, थीटा ग्रेटर देन 90 डिग्री में हाम्रो a प्लस b के गइहाल्यो तल, त तल मतलब कम भइहाल्यो, त लेस देन a माइनस b को मैग्निट्यूड योस। इट मीन्स के थीटा ग्रेटर देन 90 में a माइनस b के माथि गइहाल्छ र a प्लस b के तल गइहाल्छ, त a प्लस b कम भइहाल्छ र a माइनस b के बढिहाल्छ। दिस थीटा ग्रेटर देन व्हाट 90 डिग्री, थीटा ग्रेटर देन 90 डिग्री, ठीक छ। थीटा ग्रेटर देन व्हाट 90 डिग्री, 90 डिग्री मतलब 90 एंड व्हाट 180 को बीच। तपाई यति याद राख्नुस्, यदि थीटा को भ्यालु 90 र 180 को बीचमा छ, 90 र 180 को बीचमा छ, 90 र 180 को केमा छ भन बीचमा छ, त हाम्रो a प्लस b लेस देन व्हाट a माइनस b। कुरा क्लियर छ? ओके, कुरा क्लियर छ? ओके। र मलाई बताऊ यदि थीटा के 90 भन्दा कम छ त हेर त, यदि थीटा 90 भन्दा 90 में त इक्वल भइहाल्छ। यदि थीटा के अहिले त 0 मा छ, 0 मा छ, अब मैले थीटालाई बढाए 30 गरे, 40 गरे, 50 गरे, 70 गरे, 80 गरे, 90 गरे। इट मीन्स के थीटा को भ्यालु के जबसम्म 90 आउँदैन तबसम्म त a प्लस b माथि रहन्छ। यसको मतलब यो तपाईले बुझिसक्नुभयो, यो बुझिसक्नुभयो कि एट थीटा लेस देन 90 डिग्री में, एट थीटा लेस देन 90 डिग्री में हाम्रो a प्लस b को मैग्निट्यूड ऑलवेज ग्रेटर देन व्हाट a माइनस b को मैग्निट्यूड। यो सब कुरा याद राख्नु होला। किनभने थीटा हुन्छ भने इक्वल, तैले a प्लस b त माथि र a माइनस b तल, त 90 हुन्छ तब नै इक्वल हुन्छ, र 90 भन्दा कम हुन्छ त a प्लस b त माथि नै रहन्छ। इट मीन्स के 0 र 90 को बीच में जति पनि एंगल लिनुहुन्छ त a प्लस b माथि नै रहन्छ, त a प्लस b अलवेज ग्रेटर देन व्हाट a माइनस b। त यो कन्क्लुजन फ्यूजन कन्सेप्ट सोधिदिन्छ, कति एंगलमा a प्लस b ठुलो, कति एंगलमा a माइनस b सानो र कतिमा इक्वल, यो कुरा खलास। क्लियर छ? इट मीन्स हामीले पूरा सबट्र्याक्सन एडिसन जति पनि पोसिबल क्वेशन सब गरिहाले, केही बाँकी छैन यसमा अब, राइट। अब सुन्नु होला, यसमा म अलिकति तपाईलाई डट प्रोडक्ट को कुराहरु बताइरा छु, राइट। अब हामी पढ्छौं यसमा डट प्रोडक्ट। सुनौ अब डट प्रोडक्ट मा के हुन्छ नि, डट प्रोडक्ट मतलब के हुन्छ, दुईटा भेक्टर हुन्छ, दुईटा भेक्टर को बीच में तपाईले डट सोध्छ, त डट मतलब के डट टाइप हुन्छ के, यति बुझ्नुस्। इट मीन्स के दुईटा भेक्टर छ, भेक्टर a एन्ड व्हाट भेक्टर b, दुईटा भेक्टर त्यसको बीचमा के डट, यसलाई के भन्छ डट। दुईटा भेक्टर को बीचमा डट हुन्छ नि, तर राम्रै सुन्ने, त्यो ab cos थीटा नपढिहाल्ने, इन्ट्रान्समा सोध्दैन, सोध्छ तर यसको एउटा अझै कन्सेप्चुअल कुरा के छ, यदि दुईटा भेक्टर को बीचमा डट गर्नुहुन्छ नि त तपाईको जे पाउनुहुन्छ त्यो स्केलर पाउँछ। के पाउँछ? स्केलर। त भेक्टर a डट भेक्टर b इक्वल टु हामी यहाँ के पाउँछौ? स्केलर पाउँछौ, कुनै एउटा स्केलर क्वान्टिटी पाउँछौ हामी यहाँ। दुईटा भेक्टर को बीचमा डट गर्यो भने, डट गरेर जुन हामी रिजल्ट पाउँछौ त्यो के पाउँछौ हामी? एउटा स्केलर क्वान्टिटी। जस्तै याद गर्नुस्, तपाई पढ्नु भयो होला f डट ds फोर्स डट व्हाट डिस्प्लेसमेन्ट। त दुईटा भेक्टर को बीचमा डट भयो भने यहाँ के निस्किन्छ? वर्क निस्किन्छ। इट मीन्स के यो वर्क के हुन्छ? स्केलर, किनभने दुईटा भेक्टर को बीचमा डट गरेर जे आउँछ त्यसको नाम के हो? स्केलर। त क्वेशन सोधेकै छ, इफ f dot ds is equal to work, then work is what? Scalar vector or what? Scalar quantity। आजदेखि याद गर्ने, दुनियाँमा जहाँ पनि दुईटा भेक्टर बीचमा डट भएर जुन कुरा निस्किन्छ त्यो कुन क्वान्टिटी हो भाइ? स्केलर क्वान्टिटी। यस, भेरी गुड, कुरा क्लियर छ। दिस इज द एक्चुअल कन्सेप्ट अफ व्हाट डट प्रोडक्ट, कि दुईटा भेक्टर बीचमा डट गरेपछि स्केलर निस्किन्छ। ओके, अझै धेरै इक्जाम्पल छ, त्यसलाई टाइम पास नगरौँ, तपाईँ हेर्न सक्नुहुन्छ। जहाँ पनि डट भएर जुन कुरा आउँछ त्यसको नाम के हो? स्केलर। त्यो एउटा अझै कुरा आउँछ, बी डट डीए भन्छ, म्याग्नेटिक फील्ड वा म्याग्नेटिक फिल्ड इन्टु वाट एरिया भेक्टर इक्वल टु वाट, यसलाई फाइ भन्छ, म्याग्नेटिक फ्लक्स। त दुईटा भेक्टर बीचमा डट भएर के आछ? फाइ आछ। त फाइ पनि कुन क्याटेगोरीमा जान्छ? स्केलर क्वान्टिटी। कुरा क्लियर छ? ओके, दिस इज द वे, तपाईले बुझिसक्नुभयो। ओके, सुन्ने, अब यति कुरा बुझिसकेपछि यसको अब फर्मुलामा जाम कि a डट b इक्वल टु आउँछ के। त सुन्ने, यसको हामी अब यसलाई अझै लेख्नु छ भने यसरी हुन्छ, भेक्टर a डट भेक्टर b लाई लेख्यो भने यसरी लेखिन्छ हामी ab cos थीटा। यसको फर्मुला भइहाल्यो,
त पहिला यो पढ्ने त्यसपछि यो पढ्ने a डट b इक्वल टु कति भन ab cos थीटा व्हाट इज दिस थीटा एंगल बिट्विन भ्याक्टर a एन्ड व्हाट भ्याक्टर b है त ओके थीटा इज व्हाट एंगल बिट्विन a एन्ड व्हाट भन b कुरा क्लियर छ एकदम क्लियर छ यसमा त डाउटै छैन ओके बचपनदेखि पढिरहेछ तिमी ओके इट मिन्स तपाईले बुझिसक्नुभयो थीटा के हो व्हाट इज दिस a मैग्निट्यूड अफ a व्हाट इज दिस b मैग्निट्यूड अफ b फेरि थीटा आइहाल्यो त फेरि स्पेशल केस बनिहाल्छ यहाँ पनि म रेन्ज निकाल्न सक्छु कि सक्दैन एकदम सेम एकदम फेरि त्यही कुरा बुझिराख्नुपर्छ त्यसमा पनि तपाई स्पेशल केसहरु लेखिहाल्नुस् है किनभने थीटा आइसकेपछि स्पेशल केस त हामी लेखि नै हाल्छौं राइट जहाँ जहाँ फर्मुला छ फिजिक्स में थीटा त्यहाँ हामी स्पेशल केस आइहाल्छ थीटा इन्क्रिज त के इन्क्रिज के डिक्रिज सेम कहानीहरु भइहाल्छ राइट इट मिन्स फेरि अब यहाँ हेर त केस नम्बर 1 मा लेखौं केस नम्बर 1 मा कि थीटा कति डिग्री 0 डिग्री 0 मतलब थाहा छ प्यारलल बताइसकेछु थीटा 0 डिग्री भयो भने a डट b कति त a डट b इक्वल टु ab cos थीटा त ab cos थीटा थीटा को ठाउँमा के 0 त cos 0 कति 1 त ab ठीक छ केस 2 लेखम त थीटा इक्वल टु व्हाट 90 डिग्री a डट b इक्वल टु कति हुन्छ भन ab cos 90 इक्वल टु व्हाट 0 ठीक छ त्यो 90 को मतलब के हो भ्याक्टर a इज परपेंडिकुलर टु व्हाट भ्याक्टर b यो बहुत इम्पोर्टेन्ट छ केस 2 कहिले काहीँ यस्तो पनि सोधिन्छ यदि दुईटा भ्याक्टरको बीचमा डट प्रोडक्ट 0 छ भने तिनीहरु के हुन्छ परपेंडिकुलर उल्टा सोधियो यदि तिनीहरु परपेंडिकुलर छ a डट भ्याक्टर a इज परपेंडिकुलर टु व्हाट b त थीटा कति भयो 90 डिग्री त डट प्रोडक्ट कति 0 त्यसको रिभर्स भर्सन पनि सोधिन्छ यदि दुईटा भ्याक्टरको बीचमा डट प्रोडक्ट के छ 0 छ त बताऊ यिनीहरुको बीचमा कति एंगल 90 डिग्री त यदि दुईटा भ्याक्टरको बीचमा डट प्रोडक्ट 0 छ त तिनीहरु के हुन्छ परपेंडिकुलर यसमा म आउँछु एकछिनमा कुरा क्लियर छ यो तपाईको केस 1 केस 2 र केस 3 लेखम केस 3 थीटा इक्वल टु कति डिग्री 180 डिग्री त a डट b कति हुन्छ भन a डट b इज व्हाट भन a डट b कति आउँछ cos 180 मतलब -1 त -ab त मलाई बताऊ फेरि यो तपाईको के हो फेरि यो म्याक्सिमम भ्यालु भइहाल्यो र यो तपाईको के भइहाल्यो फेरि यो मिनिमम भइहाल्यो इट मीन्स रेन्ज के हो ab प्लस ab देखि लिएर के माइनस ab यो कुरालाई ध्यान दिनु होला यो रेन्ज भयो त्यसको राइट ab भन्दा बढी हुन सक्दैन माइनस ab भन्दा कम हुन सक्दैन त्यसको बीचको जे पनि हुन सक्छ तपाई क्वेशन बनाउन सक्नुहुन्छ तपाई क्वेशन प्र्याक्टिस गर्न सक्नुहुन्छ यो रिलेटेड ओके यसमा म टाइम वेस्ट गर्दिन कुरा बुझिसक्नुभयो सेम क्वेशन बनिहाल्छ राइट ओके कुरा क्लियर छ त्यहाँ a प्लस b थियो त्यहाँ a माइनस b थियो त्यो अब के छ a इन्टु b र यहाँ के छ माइनस a इन्टु b कुरा बुझिराख्नु भयो होला ओके दिज आर द स्पेशल केस ओके अब हेरौं के छ सुन्नु होला यसको तपाई रेन्ज पनि बुझिहाल्नु भयो कहाँबाट कहाँ हुन्छ रेन्ज हेर रेन्ज अफ डट प्रोडक्ट कति हुन्छ भन म्याक्स कति मैक्सिमम कति प्लस ab मिनिमम कति माइनस ab मैक्स इज प्लस ab मिनिमम इज व्हाट माइनस ab खत्म यही हो रेंज अफ व्हाट डट प्रोडक्ट खत्म भइहाल्यो कहानी ओके तपाईं बुझिसक्नुभयो यसमा कसरी क्वेशन बनिहाल्छ ओके ओके अब हामीले रेंज बुझिहाले केसहरु बुझिहाले अब सुन्ने यसमा तपाईले यस्तो क्वेशन दिइहाल्यो के दिइहाल्यो यसरी एउटा यस्तो क्वेशन दिइहाल्यो इफ a dot b is equal to 0 degree then a number ma a is parallel to b a is perpendicular to b c number ma a is equal to b d number ma non तो इट मीन्स के a डट b इज इक्वल टू 0 को मतलब के हो आगे देखिए याद करने जहां डॉट प्रोडक्ट दुईटा भ्याक्टर को बीच में के डॉट प्रोडक्ट 0 छ त्यसको मतलब यो तिनीहरु के छ परपेंडिकुलर मतलब a भ्याक्टर इज व्हाट परपेंडिकुलर टु व्हाट b बुझिहाल्ने त्यो रिभर्स भर्सन याद राख्ने है दुईटा भ्याक्टर को बीच में एंगल 90 छ त डॉट प्रोडक्ट 0 अथवा डॉट प्रोडक्ट 0 छ भने एंगल कति 90 डिग्री यो कुरालाई राम्ररी बुझ्नु होला धेरै सोधेको छ ओके इट मीन्स हामीले यहाँसम्म डट प्रोडक्ट को कुराहरुलाई बुझिहाले र सम्झिहाले राइट अब सुन्ने यसमा के छ राम्ररी सुन्नु होला यसमा तपाईलाई
यसमा अझै केही रेजोल्युसन अफ भ्याक्टर एन्ड डट प्रोडक्टको फ्युजन कन्सेप्ट छ। के को फ्युजन कन्सेप्ट सोधेको छ? फ्युजन कन्सेप्ट अफ व्हाट? डट प्रोडक्ट एन्ड रेजोल्युसन अफ भ्याक्टर, दुवैको मिक्स गरेर केही क्वेसन सोधेको छ। यो क्वेसन हेरौँ है। इट मिन्स के हाम्रो टपिक के भन्छ? फ्युजन कन्सेप्ट, फ्युजन कन्सेप्ट अन डट प्रोडक्ट एंड रिजोल्यूशन ऑफ वेक्टर, एंड रिजोल्यूशन ऑफ वेक्टर। फ्यूजन कन्सेप्ट सोधेको छ है। फ्यूजन कन्सेप्ट मतलब डट प्रोडक्ट एंड रिजोल्यूशन अफ वेक्टरलाई मिलाएर कन्सेप्ट कसरी सोधेको छ सुन्नु होला। मलाई बताउनु, भ्याक्टर ए डट भ्याक्टर बी लाई हामी के लेख्छौं? एबी कस थीटा, राइट। र हामीले तपाईले याद होला जब म रिजोल्यूशन अफ वेक्टर पढाएको छु लेक्चर नम्बर 3 मा गएर हेर्नु होला। लेक्चर नंबर 3 कि लेक्चर नंबर 2 याद छैन भने लेक्चर नंबर 3 नै होला। इट मिन्स के हैन, लेक्चर नंबर 2 त भ्याक्टर ए एन्ड व्हाट भ्याक्टर बी यसको बीचमा एंगल थीटा हुन्थ्यो। त हामी बी लाई ब्रेक गर्थे, त बी लाई ब्रेक गर्थे त ए को डाइरेक्सनमा जसरी हामी बी लाई के ब्रेक गर्थे तोड्थे, यसलाई हामी एक्स बनाउँथे, यसलाई हामी के बनाउँथे? वाई बनाउँथे। त बी लाई रिजल्भ गर्थे भने जसँग एंगल बन्थ्यो त्यो के हुन्थ्यो? कस आउँथ्यो। त्यो डाइरेक्सनमा के हुन्थ्यो? बी कस थीटा, बी कस थीटा। त व्हाट इज बी कस थीटा? बी कस थीटालाई के भन्छ? कम्पोनेन्ट। के भन्छ भने? कम्पोनेन्ट। मतलब बी कस थीटा इज व्हाट? कम्पोनेन्ट अफ बी इन डाइरेक्सन अफ व्हाट? ए। कुरा समझमा आइराछ? यो बी कस थीटा कसको डाइरेक्सनमा छ? ए को डाइरेक्सनमा। र बी कस थीटा को नाम के हो? कम्पोनेन्ट अफ व्हाट? बी। कुरा क्लियर छ? वा पार्ट अफ व्हाट? बी। इट मीन्स मलाई बताउ यसलाई यसरी लेख्न मिल्छ? ए डट बी इज इक्वल टु ए इन्टु व्हाट? बी कस थीटा, राइट। र ए डट बी इज इक्वल टू ए इन्टु बी कस थीटालाई के लेख्न मिल्छ? कम्पोनेन्ट of B, component of B in direction of what? A, in direction of A, in direction of what? A vector। कुरा क्लियर छ? इट मीन्स यहाँबाट हामीले के तरिका निकालिहाले, के कुरा सिकिहाले? हामीले यहाँबाट यो कुरा सिकिहाले कि component of B in direction of A, इन डाइरेक्सन अफ ए भ्याक्टर इज इक्वल टू कति? मतलब यसको भ्यालु कति आउँछ भन? भ्याक्टर ए डट भ्याक्टर बी बाई वाट? भ्याक्टर ए। यही न आउँछ? निकालिहाले कम्पोनेन्ट अफ बी इन डाइरेक्सन अफ वाट? ए। कति आइहाल्यो भन? र यसरी पनि लेख्न मिलिहाल्यो वा यसरी पनि लेख्न सकिन्छ? भ्याक्टर ए सरी यो म्याग्निट्युड छ, सरी भ्याक्टर ए आउँछ, ए डिभाइड हुन्छ, म्याग्निट्युड डिभाइड हुन्छ। त मलाई बताऊ ए भ्याक्टर बाई वाट? त्यसको म्याग्निट्युड ए। भ्याक्टर ए र त्यसको म्याग्निट्युड के तल? त हामीले थाहा छ युनिट भ्याक्टरलाई भन्छौ। त्यो भ्याक्टर माथि र त्यसको म्याग्निट्युड तल हुन्छ, त्यसलाई के भन्छ? युनिट भ्याक्टर। मतलब भ्याक्टर ए बाई वाट? त्यसको म्याग्निट्युड तल लेखेपछि यसलाई के लेख्न मिल्छ? ए क्याप डट वाट? बी भ्याक्टर। इट मीन्स के कम्पोनेन्ट अफ बी इन डाइरेक्सन अफ ए मतलब दिस, राइट। यसलाई कसरी याद गर्ने म तपाईले सिकाउँछु, त्यसको लागि डोन्ट वरी, राइट। सिमिलरली कसैले यसरी पनि भन्न सक्छ, सर तपाई ए डट बी इज इक्वल टू जुन एबी कस थीटा लेख्नुभयो यसलाई यस्तै पनि त लेख्न सकिन्छ? ए डट बी अनि बी को बी इन्टु वाट? ए कस थीटा। त्यो ए कस थीटा को नाम के भइहाल्छ? कम्पोनेन्ट अफ ए इन डाइरेक्सन अफ वाट? बी। यस, कम्पोनेन्ट अफ ए, कम्पोनेन्ट अफ ए इन डाइरेक्सन अफ भ्याक्टर बी। यही न नाम हो? यही न नाम हो? इट मीन्स के अब यसको भ्यालु मजाले निकाल्न सक्छु। इट मीन्स यो कति आउँछ भन? भ्याक्टर ए डट भ्याक्टर बी बाई वाट? बी इज इक्वल टू, र यसको ठाउँमा कति लेखिदिउ? बी त डिभाइड गरिदिए, यसको ठाउँमा कति लेखिदिउ? कम्पोनेन्ट अफ ए इन बी भ्याक्टर डाइरेक्सन, राइट। यो कति आइहाल्यो? इट मीन्स यसलाई माथि लेखिदिइरहेको छु, कसरी लेख्न सकिन्छ? component of what? A in direction of vector B। कति आयो भन? कति आयो? A भ्याक्टर डट B भ्याक्टर बाई वाट? B आछ। A भ्याक्टर डट B भ्याक्टर बाई वाट? B आछ। र B भ्याक्टर बाई B लाई के? B क्याप लेखिदिन्छौ।
त ए भ्याक्टर डट वाट बी क्या यही कुरा तपाईले बुझिसक्नुभयो कहाँ कहाँबाट आइरहेछ तपाईलाई याद कसरी गर्ने यो तामझामलाई याद कसरी दिमागमा कसरी हुन्छ मलाई बताऊ कसको कम्पोनेन्ट निकाल्नु छ बी को कसको डाइरेक्सनमा ए को इट मीन्स जसको डाइरेक्सनमा निकाल्नु पर्छ त्यसको म्याग्निट्युड तल राख्ने कम्पोनेन्ट अफ ए कसको डाइरेक्सनमा बी को डाइरेक्सनमा त बी ले डिभाइड गर्ने जसको डाइरेक्सनमा त्यसले डिभाइड गरिदिने ए डट बी मा त कसको डाइरेक्सनमा निकाल्नु छ कम्पोनेन्ट अफ बी कसको डाइरेक्सनमा ए को डाइरेक्सनमा त ए को म्याग्निट्युडले के गर्ने डिभाइड गरिदिने ए डट बी लेख्ने र ए ले डिभाइड गरिदिने व तपाई गर्ने तरिका पनि बुझिहाल्नुभयो कसरी कसरी मैले निकाले राइट ओके इट मीन्स these are the ways र सुन्नु होला कम्पोनेन्ट अफ भ्याक्टरलाई प्रोजेक्सन अफ भ्याक्टर पनि भन्छ के भन्छ भन कम्पोनेन्ट अफ भ्याक्टरलाई हामी के भन्छौं प्रोजेक्सन अफ भ्याक्टर पनि भन्छ प्रोजेक्सन अफ भ्याक्टर प्रोजेक्सन अफ व्हाट भ्याक्टर ठीक छ त यस्तो यस्तो क्वेशन तपाईलाई सोध्न पनि सक्छ र सोधेको पनि छ कि कम्पोनेन्ट अफ भ्याक्टर इन डाइरेक्सन अफ व्हाट ए त कसको डाइरेक्सनमा ए को त जसको डाइरेक्सनमा त्यसले डिभाइड गर्ने कम्पोनेन्ट अफ बी इन डाइरेक्ट कम्पोनेन्ट अफ ए इन डाइरेक्सन अफ व्हाट बी त कसको डाइरेक्सनमा बी त बी ले डिभाइड गर्ने सकिहाल्यो त्यसपछि जुन फर्मेटमा अप्सन दिएको हुन्छ त्यो फर्मेटमा हामी टिक लगाउने खतम र यस्तो पनि सोध्न सक्छ कम्पोनेन्ट अफ बी नदिएर यो पनि सोध्न सक्छ प्रोजेक्सन अफ बी इन डाइरेक्सन अफ व्हाट ए कुरा एकदम सेम हो यसलाई यसरी पनि सोध्न सक्छ यसलाई और गरेर अर्को ल्याङ्ग्वेजमा यस्तो पनि भन्न सक्छ प्रोजेक्सन अफ बी इन डाइरेक्सन अफ ए भ्याक्टर त कसको डाइरेक्सनमा प्रोजेक्सन अफ बी इन डाइरेक्सन अफ व्हाट ए त एकदम सेम हो भन्ने तरिका त कसको डाइरेक्सनमा ए को डाइरेक्सनमा त ए ले डिभाइड गर्ने इट मीन्स के ए डट बी डिभाइड व्हाट ए त यो ए भ्याक्टर बाइ ए कति भइहाल्छ ए क्याप डट व्हाट बी बी भ्याक्टर सिम्पल ठीक छ त आजको लागि हामी यही नै राखौं र नेक्स्ट जुन डट प्रोडक्टको जुन बाँकी छ र लास्टमा जुन क्रस प्रोडक्ट अब हाम्रो लास्ट लेक्चरमा हाम्रो भ्याक्टर नै इन्ड भइहाल्छ हाम्रो राम कहानी खत्म भइहाल्छ कुरा क्लियर छ त आज हामी जति पनि यो डट प्रोडक्टको कुरा पढे यो प्रोजेक्सन कम्पोनेन्टलाई दिमागमा राख्नु होला यस्तो क्वेशन सोधेको पनि छ र यसको रिलेटेड क्वेशन हामी नेक्स्ट लेक्चरमा पनि गर्छौं ओके बाय टेक केयर